हेलो एभ्रिवान, तपाईहरुलाई इलेक्ट्रोस्टैटिक्स को भिडियो नम्बर 4 मा धेरै स्वागत छ। आज पनि हामी 5-6 वटा न्यूमेरिकल प्रब्लमहरुलाई सल्भ गर्नेछौं। यहाँ मैले 6 वटा लेखे तापनि तपाईलाई लास्ट क्वेशन चाहिँ एज अ होमवर्क अथवा एज अ प्र्याक्टिस क्वेशन म छोड्नेवाला छु। त्यो क्वेशनको आन्सर चाहिँ तपाईहरुले गरेर प्लिज ड्रप इन द कमेन्ट बक्स है त। सो दैट वुड बी मोर इन्टरएक्टिभ। ओके, सो फर्स्ट क्वेशनबाट स्टार्ट गरौँ। Two identical helium-filled balloons A and B fastened to a weight of 5 gram by threads float in equilibrium as shown in figure. Calculate the charge on each balloon assuming that they carry equal charges. Okay? So यहाँ तपाईले क्वेशनलाई बुझ्नुभयो कि भएन एकचोटी त्यो कुरा गरौँ ल। दुईटा आइडेन्टिकल helium-filled balloonsहरु छन् अरे A र B हैन, जसलाई चाहिँ हामीले केसँग बाँधेका छौं 5 ग्राम को वेट सँग बाँधेका छौं। यसैगरी र इक्विलिब्रियममा छ, इक्विलिब्रियममा फ्लोट गरिरहेछ। ओके, इट इज इन सस्पेन्डेड इन एयर भन्न खोजेको है, फ्लोट इन एयर इक्विलिब्रियममा। ठीक छ, भनेको यसका सबै फोर्सेसहरुले एकअर्कालाई क्यान्सल गरेको रहेछ अथवा ब्यालेन्स फोर्स एक्ट गरेको रहेछ यसमा। क्याल्कुलेट द चार्ज अन इच बलून। यसमा सपोज क्यू चार्ज, यसमा सपोज क्यू चार्ज, एज्युमिङ दैट दे क्यारी इक्वल चार्जेस भनेको छ नि त हैन। ल ठीक छ, यहाँ हेर्नुस् त, यहाँनिर यो स्ट्रिङ र यो स्ट्रिङलाई चाहिँ हामीले के गरेका छौं, यसरी टाई गरेका छौं यो दुईटैमा, यो चार्जमा पनि र यो मासमा पनि। सो त्यो टेन्सन त पक्कै पनि हुन्छ र टेन्सन कति हुने भयो हेर्नुस् है त। टेन्सन T इज एक्टिङ अन दिस स्ट्रिङ, टेन्सन T त किन त T टेन्सन एक्ट गर्छ हैन। यो अब्जेक्टले यो स्ट्रिङलाई तल तान्छ भने यो स्ट्रिङले पनि त यसमा केही फोर्स लगाउला इन द अपोजिट डाइरेक्सन, त्यही नै हाम्रो टेन्सन हो। ठीक छ, यसमा पनि जस्तो यो बेलुनले चाहिँ यो स्ट्रिङलाई तान्छ भने यो स्ट्रिङले पनि त बेलुनलाई आफूतिर तान्छ हैन। त कति फोर्सले तान्छ, त टेन्सन फोर्सले तान्छ। इन अ स्ट्रिङ टेन्सन इज सेम। ल अब यसलाई अरु फोर्सेसहरुमा रिजल्भ गर्दै जाउँ है त। जस्तो यहाँनिर, त्यस्तै यहाँनिर, त्यस्तै यहाँनिर, त्यस्तै यहाँनिर लाग्ने फोर्स, त्यस्तै यहाँनिर लाग्ने फोर्स हैन, त्यस्तै यो डाइरेक्सनमा लाग्ने फोर्स, त्यस्तै यो डाइरेक्सनमा लाग्ने फोर्स। डिफरेन्ट डाइरेक्सन हामी हेर्न सकिहाल्छौं। सरी, पहिला म भन्दै जाउँ है त, कुन कुन फोर्सेसहरु कता कता लाग्छन् भनेर त हेर्दै जाउँ न त, अनि त्यसपछि कुरा गरौँला, अझ सहज हुन्छ। यहाँ हेरौँ न एक्चुअली है, जस्तो सपोज यो भर्टिकलले चाहिँ यो डाइरेक्सनसँग एंगल थीटा बनाएको रहेछ भने, त्यस्तै यहाँ पनि एंगल थीटा बनाएको रहेछ भने यो t लाई हामी दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न सक्छौं, रेक्टेंगुलर कम्पोनेन्ट्समा। यो हुन्छ हाम्रो t cos थीटा, त्यस्तै यहाँ पनि त t cos थीटा, र यतापट्टिको डाइरेक्सनमा, यो डाइरेक्सनमा हामीसँग के हुन्छ, t sin थीटा। त्यस्तै यो डाइरेक्सनमा हामीसँग के हुन्छ, सिमिलरली t sin थीटा। त्यस्तै यो डाइरेक्सनमा के होला, यो डाइरेक्सनमा पक्कै पनि इलेक्ट्रोस्टैटिक फोर्स होला। त्यस्तै यो डाइरेक्सनमा के होला, यो डाइरेक्सनमा पक्कै पनि इलेक्ट्रोस्टैटिक फोर्स होला। के को कारणले गर्दाखेरि इलेक्ट्रोस्टैटिक FE भन्दा इलेक्ट्रोस्टैटिक्स FE भनेको इलेक्ट्रोस्टैटिक सम्झिनुस् है त। ल यो चार्जले यो चार्जलाई र यो चार्जले यो चार्जलाई पुश गर्छ, किनभने दे आर आइडेन्टिकल, दुईटै चार्जेसहरु आइडेन्टिकल छ। सपोज हामीले पोजिटिभ पोजिटिभ कन्सिडर गर्यौं भने यसले यसलाई रिपेल गर्छ, यसले यसलाई रिपेल गर्छ भनेपछि यसले लगाउने फोर्स यतातिर, यसले यतातिर ठेल्छ भन्न खोजेको, यसले लगाउने फोर्स यतातिर। ठेलै पनि यिनीहरु केमा छन्, इक्विलिब्रियममा छन्, किनभने पक्कै पनि FE र t sin थीटाले एकअर्कालाई ब्यालेन्स गराइछन्, क्यान्सल आउट हुन्छ, यो इक्विलिब्रियम पोजिसनमै भइरहन्छ यो चार्ज। त्यस्तै माथितिर के होला, अपथ्रस्ट, माथितिर अपथ्रस्ट, किनभने यो एयरमा फ्लोट गरिरहेछ, मिडियममा फ्लोट गरिरहेछ भने देयर इज अपथ्रस्ट। अब यहाँनिर नि हामीले एउटा अझै काम गर्न सक्छौं, के भन्दा सपोज यहाँनिर एउटा लाइन ड्रा गर्दियौं, त्यस्तै यहाँनिर पनि एउटा परपेन्डिकुलर ड्रप गर्दियौं, यो परपेन्डिकुलर भयो भने हेर्नुस् है त, यो थीटा छ भने
यो थीटा र यो थीटा अल्टरनेट एंगल, त्यस्तै यहाँ पनि थीटा। सो हेर्नुस् त यहाँ t हामीसँग अलरेडी छ, यतातिर माथि के हुने भयो t cos थीटा, यतातिर यसको पनि के हुने भयो कुन कम्पोनेन्ट t cos थीटा, यो दुईटैको t cos थीटा कम्पोनेन्ट यहाँ जोडिएर कति हुने भयो 2t cos थीटा। र यो डाइरेक्सनमा के त, यो डाइरेक्सनमा र यो डाइरेक्सनमा हामीसँग के छ त भन्दाखेरि t sin थीटा यसकै है, त्यस्तै यहाँ पनि t sin थीटा, यसले र यसले एकअर्कालाई ब्यालेन्स गरिहाले। अब यो 2t cos थीटा र के एकअर्कासँग ब्यालेन्स हुन्छ नि त, यहाँनिर हामीसँग के छ mg वेट अफ दिस बक्स हैन। सो 2t cos थीटाले mg लाई के गरिरहेछ ब्यालेन्स गरिरहेछ। सो हेर्नुस् त सबै ब्यालेन्सिङ फोर्सेसहरु तपाईहरुले देख्नुभयो, यो कसरी इक्विलिब्रियममा रहेछ भन्ने कुरा हैन, हामी तपाईले चाहिँ बुझिहाल्नु भयो यो कुरालाई। ल यो दिएको कुरालाई अलिकति गरौँ है त। मास कति दिएछ अरे 5 ग्राम दिएको छ, 5 × 10⁻³ kg। हामीले q लाई निकाल्नु छ, यिनै फोर्सेसहरुको हेल्पले हामी गर्छौं यो कुरा। फर इक्विलिब्रियम 2t cos थीटा = mg, यसलाई इक्वेसन 1 भनौं। त्यस्तै t sin थीटा हेर्नुस् त केसँग बराबर छ fe सँग बराबर छ, fe यसलाई इक्वेसन 2 भनौं। अब यो दुईटा इक्वेसनलाई डिवाइड गर्दाखेरि के होला त्यो पनि गरौँ है त। डिवाइडिङ इक्वेसन 2/1, tt कट्यो कति भयो 10 थीटा बाइ 2 = fe/mg हैन त। सो fe हामीलाई त q निकाल्नका लागि त fe को हेल्प चाहिन्छ, fe = QE भन्नाले Q क्यापिटल E है, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, अथवा Q1 Q2/4πε0r² जसरी बुझे नि भयो। mg 10 थीटा/2, यहाँ तपाईले के गर्न सक्नु हुने भयो हेर्नुस् त, m को भ्यालु g को भ्यालु, तर थीटा त हामीलाई थाहा छैन। अब यो थीटा निकाल्न के गर्ने, यसलाई इक्वेसन 3 बनाएर छोड्दिराखौँ है त। हामीलाई के थाहा छ त, sin थीटा = यति ट्रायंगलमा हेरौँ है त, sin थीटा = this portion p by this portion, हो कि हैन। र यहाँनिर मैले लेख्न छुटाएको तर तपाईलाई अहिले भनिहाल्छु, यो पुरै जुन सेपरेसन छ नि, यो सेपरेसन 0.6 मिटरको हो है, र यो जुन स्ट्रिङ छ यो स्ट्रिङको लेन्थ चाहिँ 1 मिटरको हो है। सो 0.6 को आधा भनेको 0.3, सो हामी यहाँ लेख्दाखेरि के गर्छौं 0.3 डिवाइडेड बाइ 1। सो थीटा अथवा sin थीटा = 0.3, ल यति हामीलाई थाहा छ। अब यति भइसकेपछि हामीले यहाँनिर राखौं इक्वेसन 3 मा fe = mg, tan थीटा भनेको के हो त sin थीटा बाइ cos थीटा हो, sin थीटा भनेको 0.3 थाहा छ, cos थीटा भनेको √1 - sin स्क्वायर थीटा भनेको 0.3 को स्क्वायर। यसो गर्नुस्, त्यसपछि भ्यालु राख्नुस् 5 × 10⁻³ सिम्प्लिसिटीको लागि 10, र क्वेशनले इन्डिकेट गरेको छ 9.8 राख्नु भन्नु भने 9.8 राख्नुस्, बाइ 1 - 0.3 को स्क्वायर = यहाँबाट तपाईले क्याल्कुलेसन गर्नुभयो भने यु विल गेट 0.00775 न्यूटन है। यो त हाम्रो fe आयो। अब q निकाल्न के गर्ने त, वी नो इलेक्ट्रोस्टैटिक फोर्स भनेको Q1 Q2/4πε0r को स्क्वायर हो कि हैन त। Q1 Q2 को ठाउँमा मैले q स्क्वायर किन लेखे, दुईटा चार्जेसहरु आइडेन्टिकल छन्, q नै छन्, सो q स्क्वायर। अब r को ठाउँमा कति राख्ने, दुईटा चार्ज बीचको सेपरेसन, यहाँ 0.3 राख्नु भने गोलमाल हुन्छ है, 0.6 राख्नुपर्छ किनभने यो दुईटा q बीचको डिस्टेन्स कति छ 0.6। कुलम्ब्स लबाट आएको कुरा हो यो फर्मुला। सो 1/4πε0 लाई तपाईहरु 9 × 10⁻9 डाइरेक्ट लेख्न सक्नुहुन्छ, इन्टु q स्क्वायर बाइ r भनेको कति अरे 0.6 को स्क्वायर, र यो अलरेडी छ हामीसँग 0.00775। यसरी तपाईहरुको q कति आउने भयो +- 5.6 × 10⁻⁷
प्लस हुन सक्ने भयो अथवा माइनस हुन सक्ने भयो। अघि हामीले म्याग्निट्युड मात्रै हेर्यौँ अथवा प्लस छ भन्ने अज्युम गरेर गऱ्यौँ, तर यो प्लस पनि हुनसक्छ माइनस पनि हुनसक्छ, कि त दुइटै प्लस हुनु पर्यो कि त दुइटै माइनस हुनु पर्यो, बिकज दे आर आइडेन्टिकल। ओके, ल यसको आन्सर त्यति नै भयो। अब क्वेसन नम्बर हामी कुनमा जाउँ? 2 मा। 3 point charges having values +5 microcoulomb, +10 microcoulomb and -10 microcoulomb are placed in air at the corners A मा लेखिहालेको ल मैले, अनि B अनि C having each side equal to 5 cm। हरेक साइड कति छन् अरे? 5 cm। Find the resultant force on the charge at A मा कति रिजल्टेन्ट फोर्स लाग्दो रहेछ त? यहाँ भएको र यहाँ भएको चार्जले चाहिँ A मा कति फोर्स लगाउँदो रहेछ भनेर क्वेसनले सोध्न खोजे हामीलाई। ठिक छ, ल B को चार्जले A मा भएको चार्जलाई रिपेलै गर्छ, किनभने बोथ आर पोजिटिभ चार्जेस। सो गरिदिउँ, रिपेलै गरिदिउँ, रिपेल गर्यो इन दिस डाइरेक्सन। ओके, C को चार्जले A मा भएको चार्जलाई अट्र्याक्ट नै गर्छ, सो गरिदिउँ, अट्र्याक्ट गरिदिउँ। ओके, सो रिजल्टेन्ट कहाँनिर लाग्छ? यो दुईटा हाम्रो फोर्सेसहरू आइसक्यो है। दिस टु फोर्सेस के अरे हाम्रो? यो फोर्स अन A ड्यू टु चार्ज एन्ड B। यसलाई के लेखिदिन्छु म भने नि F21 लेखिदिन्छु ल। यहाँको लागि चार्ज 2 भनौँ, यहाँको लागि चार्ज 1। यसो गरौँ न, जस्तो Q1 भनेको +5 माइक्रोकुलम, Q2 भनेको +10 माइक्रोकुलम र Q3 भनेको -10 माइक्रोकुलम। यसो भयो भने फोर्स अन 1 ड्यू टु 2 भन्न मिल्यो F21 लाई, फोर्स अन चार्ज 1 ड्यू टु 2। त्यस्तै फोर्स अन चार्ज 1 ड्यू टु 3, यसलाई हामी F31 भनौँ। यो दुईटाको रिजल्टेन्ट कसरी निकाल्ने त? वी नो, वाट डु वी नो? वी नो द प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन। सो त्यहीबाट निकालौँ। प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन गर्नका लागि वी हेभ टु कम्प्लिट दिस। पहिला यसलाई कम्प्लिट एउटा प्यारालेलोग्राम बनाऊ। ल मेरो ड्रइङमा अलिकति प्यारालेलोग्राम जस्तो देखिएन, बट दिस इज अ प्यारालेलोग्राम है। यसको चाहिँ सरी, ल यो चाहिँ रिजल्टेन्ट फोर्स। ओके, र यति एंगल 60 डिग्री छ भने पक्कै पनि यति एंगल 120 डिग्री छ, स्ट्रेट लाइनमा छ यो 120 डिग्री। सो एंगल बिट्विन F31 एन्ड F21 कति रहेछ? 120 डिग्री रहेछ। अब हामीले त के निकाल्नु छ? F निकाल्नु छ। सो F निकाल्नलाई सबैभन्दा सजिलो उपाय पनि भन्नु परेन, वी नो द फर्मुला फ्रम द प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन फर द रिजल्टेन्टको फर्मुला के हो त? A² + B² + 2AB cos θ को स्क्वायर रुट हो। यसमा के छ हाम्रो? A² F21 को स्क्वायर, B² F31 को स्क्वायर प्लस 2F21 F31 cos 120 डिग्री। ओके, सबै केमा छ? यो स्क्वायर रुटमा छ। त्यस पछाडि ल यो त गरियो, तर F21 F31 हामीलाई थाहा छैन, त्यो अलरेडी हामीले के अरे त्यो हामीले इन्डिभिजुअली निकाल्नु पर्ने हुन्छ। F21 कति त? F21 इक्वल्स टु Q1 Q2 by 4 pi epsilon naught into R भनेको हामीसँग के छ? 5 सेन्टिमिटर छ, त्यसलाई मैले मिटरमा लगेर लेखेँ है त। त्यस्तै Q1 र Q2 पनि माइक्रोमा छन्। माइक्रोलाई तपाईले स्ट्यान्डर्ड कुलममा मात्र लानका लागि हैन, कति हुन्छ? 5 × 10⁻⁻6, 10⁻⁻6 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 1 माइक्रोकुलम भनेको कति हो? 10⁻⁻6 कुलम हो है। ओके, सो Q1 हामीसँग छ 5 × 10⁻⁻6, Q2 हामीसँग छ 10 × 10⁻⁻6 बाई 4 पाई, यसलाई पनि यसो गर्छु म, 9 × 10⁹, 1/4 पाई एप्सिलन नट लाई डिवाइडेड बाई 0.05 को स्क्वायर। यो गर्दाखेरि कति आउँछ? 180 न्युटन आयो मेरो है। त्यस्तै तपाईले F31 पनि क्याल्कुलेट गर्न सक्नुहुन्छ र यो कति निस्किन्छ भने 180 न्युटन नै निस्किन्छ। निस्किनु पर्यो नि त, फोर्सको म्याग्निट्युड त त्यही हुनेवाला छ हैन। हामीले म्याग्निट्युड मात्र हेर्दै छौं,
यो 10 ले 5, यो 10 ले 5, हामीले यता डाइरेक्सन हेर्दाखेरि पता यो माइनस र प्लस भन्ने कतातिर, तर म्याग्निट्युड त यो 180 न्युटन नै आउनुपर्छ। सो तपाईँले गरेर नदेखाइकन पनि F31लाई यु क्यान डिरेक्टली राइट 180 न्युटन, किनभने सेम चार्ज। अब यहाँबाट F निकाल्नुहोस्। F निकाल्नलाई त के गर्ने, त्यही माथिको फर्मुला लगाएर ट्याक्कै राखिदिने त हो, अरू त काम छैन। F इक्वल्स टु अन्डर रुट अफ 180 को स्क्वायर प्लस 180 को स्क्वायर प्लस 2 इन्टु 180 टाइम्स 180 टाइम्स माइनस 1/2 cos 120 भनेको माइनस 1/2। यसो गर्दाखेरि F पनि कति नै आउँछ भने 180 को 180 न्युटन नै आउँछ। हामीले यही कुरा पत्ता लाग्यो। ओके, सो अब हामी अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 3, बिट च्यालेन्जिङ। Two equal negative charged minus q and minus q are fixed at the points 0a, 0, a भनेको x axis मा 0, y axis मा a भनेको यो point भयो 0, minus a on the y axis. A positive charge q is released from rest. q लाई rest बाट release गरियो at the point 2a, 0 यहाँनिर छ। The charge q will move to infinity, move to origin and remain at rest, execute SHM about the origin, execute oscillatory motion but not सिम्पल हार्मोनिक मोसन भनेर क्वेसनले सोधिरहेछ। सिम्पल हार्मोनिक मोसन पनि वान अफ द टाइप अफ दि असिलेटरी मोसन नै हो है, तर यो सिम्पल हार्मोनिक मोसनको अलिकति डिफ्रेन्ट अलग्गै खालको क्यारेक्टरिस्टिक फिचर छ, त्यसलाई अरू मोसनभन्दा फरक पार्नका लागि। र त्यसमा के हुन्छ भन्दाखेरि नि तपाईँहरूको जुन फोर्स छ है, फोर्स अन अ बडी सुड बी डाइरेक्टली प्रोपोर्सनल टु द डिस्टेन्स फ्रम द मिन पोजिसन। यो जुन फोर्स छ नि, यो फोर्स चाहिँ रिस्टोरिङ फोर्स हो है, तपाईँले उस पढ्नुहुन्छ इलास्टिसिटी च्याप्टरमा। रिस्टोरिङ फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द डिस्टेन्स फ्रम द मिन पोजिसन। मिन पोजिसन भनेको जुन पोजिसनको अबाउटमा बडी भाइब्रेट गरिरहेको हुन्छ, यहाँबाट यहाँ गयो, फेरि यहाँ आयो, फेरि यहाँ गयो, फेरि यहाँ आयो, फेरि यहाँ गयो, यसको अबाउटमा यो के भइरहेछ, भाइब्रेट गरिरहेछ है। रिस्टोरिङ फोर्स भनेको यहाँबाट यहाँ जाँदाखेरि फेरि यतातिर लाग्ने फोर्स कति, त्यसलाई नै हामी के भन्छौँ, रिस्टोरिङ फोर्स। यहाँबाट यहाँ लाने फोर्स के, डिफर्मिङ फोर्स। यहाँबाट यहाँ ल्याउने फोर्स, रिस्टोरिङ फोर्स। अब जति डिस्टेन्स बढ्दै जान्छ मिन पोजिसनबाट, रिस्टोरिङ फोर्स पनि त्यति नै बढ्दै जान्छ भनेर भनेको यो एक्सप्रेसनले। र यो एक्सप्रेसन फलो हुनुपर्छ फर द बडी टु मुभ इन सिम्पल हार्मोनिक मोसन। ओके, सो ओके कन्सिडर गरौँ ल, यो बडीलाई मुभ गरियो, यो मुभ गरेर सपोज यहाँनिर आइपुग्यो ल, यो बडी यो चार्ज भनौँ न, यो चार्ज यो पोइन्टमा आइपुग्यो। ओके, र यो पोइन्ट यो सेन्टरदेखि चाहिँ एक्स डिस्टेन्स टाढा छ, र हामी के गर्न सक्छौँ भन्दाखेरि यहाँनिर एउटा लाइन ड्र गरौँ यसरी, त्यस्तै यहाँ पनि त्यसै गरौँ यसरी। ओके, यो स्टेटमा यसको मोसन हेर्न खोजेको है। अब हेर्नुहोस् है त, यो क्यू चार्ज होइन र यो माइनस क्यू चार्ज बिच कस्तो खालको फोर्स हुन्छ, अट्र्याक्टिभ फोर्स हुन्छ, अनि द्याट फोर्स इज डिरेक्टेड टुवर्ड्स द नेगेटिभ चार्ज। किन त्यस्तो, किनभने इलेक्ट्रिक फिल्डको डिरेक्सन जतातिर इलेक्ट्रिक फोर्स अथवा इलेक्ट्रोस्ट्याटिक फोर्सको डिरेक्सन पनि त्यतैतिर हुन्छ, र त्यो डिरेक्सन भनेको इट इज अलवेज अवे फ्रम द पोजिटिभ चार्ज एन्ड टुवर्ड्स द नेगेटिभ चार्ज। ओके, सो यो फोर्स इक्वल फोर्स, किनभने यहाँ पनि माइनस क्यू, यहाँ पनि माइनस क्यू। सपोज यो एङ्गल थीटा हो भने यतातिर कस्तो फोर्स, यतातिर कुन फोर्स लागिरहेछ, यो फोर्सको कम्पोनेन्ट कुन लागिरहेछ, एफ कस थीटा हो कि नि त। यसले गर्दाखेरि यो फोर्सको कम्पोनेन्ट एफ कस थीटा यता, यो फोर्सको कम्पोनेन्ट एफ कस थीटा यता, सो 2f कस थीटा। अरू जुन फोर्सको कम्पोनेन्ट एफ साइन थीटा, हेर्नुहोस् न त, एफ साइन थीटा माथितिर, एफ साइन थीटा तलतिर। सो दुईवटा फोर्सले एकअर्कालाई के गर्छ, क्यान्सल आउट गरिहाल्छ, त्यो हामीले नलेखिने फरक पर्दैन। सो हाम्रो मेन कन्सर्नको फोर्स के मात्रै हुने भयो, 2f कस थीटा। ओके, पहिला त हामी यसो गरौँ न, पहिला एफ निकालौँ, एफको म्याग्निट्युड निकालौँ है। क्यू बाई 4 पाई एप्सिलन नट आर स्क्वायर हो कि नि त, यही हो नि होइन फोर्स। अब यदि यो डिस्टेन्स आर रहेछ भने है, क्यू र क्यू बिचको डिस्टेन्स आर रहेछ भने 2f कस थीटा कति हो त, अब
त्यसको लागि त हामीलाई cos थीटा थाहा हुनु पर्यो। cos थीटा कति हो त? यो 90 डिग्री छ। सो cos थीटा भनेको पक्कै पनि b by h, b by b भनेको कति छ हाम्रो? यो x, h भनेको कति छ हाम्रो? यो r। सो cos थीटा भनेको x by r यहाँ लगाएर राख्थ्यौं। 2f cos थीटा भनेको हाम्रो कति हुन्छ? 2qq by 4 pi epsilon naught r square into x by r। ये देखियो यहाँबाट त equals to 2qq x by 4 pi epsilon naught r cube देखियो। r cube हेर्नुस् है त, r भनेको under root of a square plus x square हो। यहाँ h square equals to p square plus b square पाइथागोरस थ्योरम लाउँदाखेरि सो r cube भनेको कति हुने भयो त हेर्नुस् है त, under root of a square plus x square को क्यूब हो कि हैन? हो हैन त? सो equals to कति हुने भयो यहाँबाट हाम्रो? 2qqx by 4 pi epsilon naught a square plus x square को whole power मा 3/2। यही नै हाम्रो फाइनल एक्सप्रेसन भयो। यो फाइनल फोर्स f प्राइम भनेर भन्छु म यसलाई। यो रिस्टोरिङ फोर्स हैन त? यही फोर्स त हो नि सेन्टरतिर लागेको। ल यो एक्सप्रेसन आयो हामीलाई। यसलाई अलिकति म चिटिक्क पार्छु ल। ल सो दिस इज आवर फाइनल एक्सप्रेसन। अब यहाँबाट हेर्दाखेरि जुन छ नि यो फोर्स चाहिँ इज इट डाइरेक्टली प्रोपोर्सनल टु द डिस्प्लेसमेन्ट फ्रम द सेन्टर? इज इट? नो। x त यहाँ आएको छ, तर यहाँ x को अर्को टर्म पनि आइरहेछ यहाँनिर हेर्नुस् त, जसको ब्र्याकेटको बाहिरपट्टि यति छ भनेपछि पक्कै पनि f प्राइम त इज नट डाइरेक्टली प्रोपोर्सनल टु x। यो त इट इज भिजिबल, यो त मजाले देखिन्छ हैन? सो यो सिम्पल हार्मोनिक मोसन त होइन, यो के हैन त? यो अप्सन त हुँदैन। मुभ टु इन्फिनिटी होइन, किनभने जब यो यतापट्टि पुग्छ नि फेरि रिस्टोरिङ फोर्स यतितिर लाग्न थाल्छ अनि यो बडीलाई यो चार्जलाई यतातिर तान्छ नि त। जब यो मैले भनेको अलिकति बुझ्नु भएन भने हेर्नुस् है त, जस्तो यो क्यू चार्ज यता पुग्ने बित्तिकै सेम फोर्सेसहरु फेरि एक्जिस्ट गरिहाल्छ, एक्जिस्ट त भइरहेको हुन्छ भनौं न। जस्तो एफ यतातिर लाग्छ, एफ यतातिर लाग्छ, मैले सपोज इक्वल डिस्टेन्स एक्स मै आएको रहेछ भने त 2f cos थीटा यो डाइरेक्सनमा लागिरहेछ। चाहिँ यसो त गरिरहेको हुन्छ, रिपिट गरिरहेको हुन्छ मोसन। असिलेटरी मोसन छ, इट इज असिलेटरी मोसन। इट विल नट गो टु इन्फिनिटी, इट विल नट मुभ टु ओरिजिन एन्ड रिमेन एट रेस्ट, किनभने यो यहाँ आउँदै गर्दाखेरि इट हैज सम इनर्शिया। त्यो इनर्शियाले गर्दाखेरि इट क्रसेस द ओरिजिन, फेरि यतातिर फेरि यसरी हो। तर कुरा हेर्नुस् है त, फोर्सको जुन भ्याल्यु छ नि द्याट डज नट डिपेन्ड एज दिस एक्सप्रेसन, लिनियरली डिपेन्ड गर्दैन के। लिनियर हुँदाखेरि के हुन्छ भन्दाखेरि हेर्नुस् है त, एक्स यतातिर छ, सपोज फोर्स यतातिर छ भने यस्तो खालको तपाईलाई थाहा छ नि यो ग्राफ y इक्वल्स टु mx प्लस c को ग्राफ थाहा छ नि, त्यो लिनियर ग्राफ हो नि, थाहा छ, स्ट्रेट लाइन लिनियरली डिपेन्ड गरेको त्यो। अब यो लिनियर रिलेसन त छैन भनेको यहाँ हुँदाखेरि जति फोर्स एक्सपिरियन्स गर्थ्यो यहाँ हुँदा त्यति गर्दैन के, फरक पर्छ। यहाँ हुँदा जति गर्थ्यो यहाँ हुँदा त्यति गर्दैन, फरक पर्छ। तर फरक त पर्छ, यसमा पनि फरक त पर्थ्यो, तर डाइरेक्टली प्रोपोर्सनल यो रिलेसनले फरक गर्थ्यो। जस्तो सपोज तपाईको हेर्नुस् है त, ल 1 मिटर डिस्टेन्समा 1 मिटर स्ट्रेच आउट गर्दाखेरि सपोज रिस्टोरिङ फोर्स चाहिँ 10 न्युटन थियो भने 2 मिटरमा 20 न्युटन हुन्थ्यो यस्तो ग्राफमा हो। हेर्नुस् त कसरी चेन्ज भइरहेछ 10 न्युटनको दरले। 3 मिटरमा 30 न्युटन, मिटर लेख्दिन ल अलिकति नचाहिँदा सुनियो, सेन्टिमिटर ल। हेर्नुस् त हरेक 1 मिटरको 1 सेन्टिमिटरको इन्टरभलमा 10-10 न्युटनले फोर्स बढ्दै गएको छ नि, तर हो त्यो यस्तो यहाँ हुँदैन। त्यस्तो हुनलाई के हुनु पर्थ्यो, एफ डाइरेक्टली प्रोपोर्सनल टु एक्स हुनु पर्थ्यो, त्यो छैन। सो असिलेटरी छ तर सिम्पल हार्मोनिक मोसन छैन। ओके, सो यो 2a डिस्टेन्समा थियो, यहाँ पनि 2a डिस्टेन्ससम्म आउन सक्छ, फेरि यहाँ जान्छ, फेरि यहाँ आउँछ भनेपछि उसको म्याक्सिमम एम्प्लिट्युड नै 2a हुन्छ है। यो चाहिँ याद राख्नु, एम्प्लिट्युड कति 2a। तपाईको कहिलेका एमसीक्यूजमा यसरी पनि आइदियो भने 2a पनि लेख्न सक्नुहुन्छ तपाईहरुले। जति यहाँसम्म आथ्यो त्यति नै यहाँसम्म पुग्छ, फेरि यसरी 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 रिपिट गर्छ, एन्ड इट इज असिलेटरी मोसन। ल अर्कोमा जाउँ। Two concentric spheres are carrying a charge q and q. When two spheres are joined by a wire, the charge on the outer surface of the inner sphere is
के गरियो अरे यहाँनिर जोडिएछ है, यो दुईटालाई जोडिएछ। यो दुईटालाई जोडेको अवस्थामा यो इनर स्फियरको आउटर सर्फेसमा चार्ज कति रहन्छ भनेर भनेको छ। रहँदैन, यो त यहाँ पुगिहाल्छ नि, अझै यो बाहिरपट्टि पुग्छ। किनभने तपाईँको यो जुन चार्जेसहरू छ, यो क्यू चार्ज, स्मल चार्ज क्यू है, यो स्मल सर्फेसमा छरिएर रहनु परेको छ। स्मल सर्फेसमा धेरै चार्जेसहरू रह्यो अथवा स्मल सर्फेसमा चार्ज रहेछ भने जहिले पनि यो के गर्न खोज्छ, टाढा टाढा हुन खोज्छ चार्जेसहरू, सेम चार्जेसहरू, दे वान्ट टु बी अपार्ट फ्रम इच अदर, जसले गर्दाखेरि ऊ मौका पायो भने इट विल गो टु द हायर सर्फेस एरिया, जसले गर्दाखेरि यहाँको चार्जेसहरू सबै कहाँ जान्छ, बाहिरपट्टि जान्छ र कति चार्ज रिमेन हुन्छ यो सर्फेसमा, स्फियरको सर्फेसमा, 0 चार्ज। ओके, यो मैले पहिलो या दोस्रो इलेक्ट्रोस्ट्याटिक्सको पहिलो दोस्रो भिडियोमा पनि यस्तै खालको त्यो इन्डक्सनको यताउता कुरा गर्दाखेरि यस्तै खालको कुरा पनि आएको थियो है, तीबाट लिएको हो कन्सेप्ट। 5 मा के छ, when 10 to the power 14 electrons are removed from a neutral metal sphere, the charge on the sphere becomes, इलेक्ट्रोनलाई इजेक्ट गरेको छ भने पक्कै पनि पोजिटिभ चार्ज त हुन्छ, तर कतिले हुँदो रहेछ एकचोटि हेरौँ है। इलेक्ट्रोन रिमुभ गरेको छ, एउटा इलेक्ट्रोनले कति चार्ज बोक्छ, चार्ज अन 1 इलेक्ट्रोन कति अरे 1.6 into 10 to the power -19 कुलम। सो चार्ज कतिवटा के अरे कतिवटा इलेक्ट्रोन निस्किया छ, 10 to the power 14 है। सो कति हुने भयो यहाँनिर 1.6 into 10 to the power -5 कुलम, यो भनेको 16 माइक्रोकुलम भयो। सो प्लस 16 माइक्रोकुलम चार्ज हुँदो रहेछ, पोजिटिभली चार्ज हुँदो रहेछ त्यो न्युट्रल मेटल स्फियर। अब न्युट्रल रहेन, पोजिटिभ मेटल स्फियर हुन्छ र चार्ज कति हुने रहेछ, प्लस 16 माइक्रोकुलम। अर्कोमा जाउँ ल, यो चाहिँ तपाईँहरूलाई होमवर्क। आन्सर मैले यही लेखिदिएको छु, यो आन्सर आउँछ कि आउँदैन, जसको आउँछ तपाईँले कमेन्टमा यस भनेर लेख्नु होला, जसको आउँदैन कमेन्टमा नो भनेर लेख्नु होला है। अनि त्यस पछाडि के गर्नुपर्ने हो त्यो कुरामा विचार गरौँला। ओके, सो आजलाई यति गरौँ। थ्याङ्क यू भेरी मच फर टुडे। अर्को भिडियोमा हामी इलेक्ट्रिक फिल्डमा प्रवेश गर्नेछौँ है। इलेक्ट्रिक फिल्ड भनेको के हो, त्यसलाई म ग्राभिटेसनल फिल्डसँग पनि रिलेट गराउँछु र त्यसको बारेमा धेरै बुझ्ने कोसिस गर्छौँ। अनि बिस्तारै बिस्तारै हामी यो इलेक्ट्रोस्ट्याटिक्सको यो च्याप्टरलाई फिनिस गर्ने तर्खरमा हुनेछौँ। त्यस पछाडि हामी क्यापेसिटरमा प्रवेश गर्नेछौँ है। ओके, थ्याङ्क यू एन्ड किप लभिङ फिजिक्स।